कुनै पनि काम सुरुवात गर्न महान हुनु जरुरी छैन, तर महान हुन भने कामको सुरुवात गर्नै पर्छ। आउनुहोस् यही विश्व प्रसिद्ध भनाइसँगै सुरु गरौँ किसानहरूका लागि आवश्यक ज्ञान प्रदान गर्ने उद्देश्यले सञ्चालित कार्यक्रम किसान चेतना। म आस्मा पौडेल। विदेशबाट फर्किएका वा नेपालमै रहेका अधिकांश युवा जमात अहिले व्यावसायिक कृषि एवं पशुपालनमा लागिरहेको देखिन्छ। तर कृषि सम्बन्धी अनुदान र सरकारी सहयोग कसरी प्राप्त गर्न सकिन्छ भन्ने ज्ञानको अभावमा धेरैजसो किसान बिचैमा व्यवसाय छोडी पलायन भइरहेका छन्। आज हामी यसै विषयमा केन्द्रित रहेर कृषि तथा पशुपन्छी फार्म दर्ता गरेपछि सरकारबाट कस्ता सेवा तथा सुविधा पाउन सक्छन् भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। सरकारले अहिले कृषि तथा पशुपालनमा लाग्ने किसानहरूलाई लक्षित गरी विभिन्न अनुदानका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। त्यसो भए के ती प्रक्रिया पुरा गर्ने बित्तिकै अनुदान प्राप्त गर्न सक्छौ त? यो प्रश्न तपाईँहरूको मनमा उब्जिरहेको हुन सक्छ। यसैबारे आज हामी विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। सर्वप्रथम हामीले अनुदान कति किसिमले प्राप्त गर्न सक्छौँ भन्ने विषयमा जानकारी लिउँ। सरकारको तर्फबाट कृषकलाई प्रदान गरिने सहयोगलाई अनुदान भनिन्छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले बजेट मार्फत किसानहरूलाई प्रदान गर्ने अनुदान स्थानीय तह, कृषि ज्ञान केन्द्र वा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत प्रदान गर्दै आइरहेको छ। यसका अलावा अन्य निकायबाट पनि हामीले अनुदान लिन सक्छौँ। स्थानीय तहमा दर्ता भएका फर्म र व्यावसायिक कृषि उपज उत्पादन गर्ने फर्म अथवा कम्पनीले सरकारले प्रदान गर्ने सेवा सुविधा प्राप्त गर्न सक्छन्। सरकारले छुट्याएको अनुदान सोझै स्थानीय तहमा विनियोजन हुन्छ भने बाँकी प्रदेश र कृषि मन्त्रालय मार्फतका विभिन्न विभागहरू र परियोजनाबाट किसानहरूले प्राप्त गर्न सक्छन्। कृषि अनुदान मुख्य गरी दुई किसिमको हुने गर्दछ। लगानीमा अनुदान, सुरुमा लगानी गर्दा नै अनुदान प्राप्त गर्न सकिने कार्यक्रमलाई लगानीमा अनुदान भन्न सकिन्छ। जस्तै पकेट कार्यक्रम, ग्रिन हाउस निर्माण, कृषि औजार, फलफुलका बिरुवा खरिद आदिमा। उत्पादनमा अनुदान, पहिले किसानले लगानी गरी उत्पादन भएको कृषि उपजको आधारमा प्रदान गरिने अनुदानलाई उत्पादनमा आधारित अनुदान भनिन्छ। जस्तै दुध, माछा, मासु वा अन्य कृषि उपज उत्पादन भएपछि प्राप्त गर्न सकिने अनुदान। अब लागौँ अनुदान के केमा पाइन्छ र अनुदान लिन कहाँ जानुपर्छ भन्ने विषयतर्फ। पशुपन्छी विकास मन्त्रालयका अनुसार अहिले 117 कृषिसँग सम्बन्धित व्यवसायमा अनुदान दिने गरी व्यवस्था गरिएको छ। कृषि उपकरण, कृषि पूर्वाधार निर्माण, मल, बिउ, औजार र बिमाका लागि कृषि मन्त्रालयले अनुदान वितरण गर्ने व्यवस्था गरेको छ। त्यस्तै चिस्यान केन्द्र, शीत भण्डार, सङ्कलन केन्द्र, गोदाम घर र रिफ्रिजरेटर जडान ढुवानी साधनका लागि सरकारले अनुदान वितरण गर्दै आएको छ। उत्पादनका लागि बजार, जमिनको चक्लाबन्दी, यान्त्रीकरण, भण्डारण, प्रशोधन, सिँचाइ, विषादी व्यवस्थापन, रोग नियन्त्रण, नयाँ प्रविधि, उन्नत नस्ल, पर्यावरण, अनुसन्धान र कृषि व्यवसायीकरणका लागि समेत सरकारबाट अनुदान लिन सकिन्छ। यसै गरी जैविक खेती तथा माछा, कुखुरा, आधुनिक गोठ निर्माण, जैविक मल, भकारो सुधार, दुग्ध उत्पादन, मासु उत्पादन, कालिज, खरायो, बाख्रा, गाई, भैँसी, बङ्गुर आदिका लागि मन्त्रालयले अनुदान दिँदै आएको छ। यसका अलावा कृषि कर्जामा ब्याज, अनुदानमा ब्याज, अदुवा बेसार प्रशोधन उद्योगमा अनुदान, माछाको दाना उद्योगलाई अनुदान, होमस्टे सञ्चालनमा अनुदान, विदेशबाट फर्केका युवालाई कृषि व्यवसाय अनुदान दिने व्यवस्था गरिएको छ। त्यस्तै मिट मार्ट सञ्चालन, मौरी पालन, छाडा चौपाया व्यवस्थापन, मिल्किङ मेसिनमा खरिद आदिमा सरकारले अनुदान दिँदै आएको छ। अब भने लागौँ कृषि अनुदान प्राप्त गर्न सकिने कार्यालयहरू कुन कुन हुन् भन्ने विषयतर्फ। स्थानीय तह, वडा कार्यालय, प्रदेश, केन्द्रीय कार्यालय, जिल्ला तहका कृषि ज्ञान केन्द्र, भेटनरी अस्पताल तथा विज्ञ केन्द्र,
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आदिबाट यहाँहरूले अनुदान प्राप्त गर्न सक्नुहुन्छ। अब भने लागौँ अनुदान वितरणबारे कसरी थाहा पाउन सकिन्छ भन्ने विषयतर्फ। केन्द्रबाट आउने अनुदानको लागि पत्रिका अथवा वेबसाइटमा हेरेर थाहा पाउन सकिन्छ भने वडा अथवा पालिकाबाट प्रदान गर्ने अनुदान सम्बन्धित निकायमा गई जानकारी हासिल गर्न सकिन्छ। प्रदेशको लागि पनि त्यही प्रक्रिया अपनाउन सकिन्छ अथवा फोन मार्फत पनि बुझ्न सक्नुहुन्छ। कृषि ज्ञान केन्द्र अथवा अरूको हकमा लोकल पत्रिका, फेसबुक पेज अथवा फोन मार्फत नै सोधपुछ गर्दा उपयुक्त हुन्छ। अब लागौँ कृषि अनुदान पाउन के चाहिन्छ भन्ने विषयतर्फ। सुरुमा त तपाईँहरूले फार्म दर्ता गरेको भएमा अनुदान लिन अझै सहज हुने गर्छ। तपाईँ कस्तो खालको कृषक हो वर्गीकरण गरेको प्रमाणपत्र पनि आवश्यक पर्ने हुन्छ र त्यससँगै नागरिकताको फोटोकपी, फोटो र व्यवसाय गर्ने ठाउँको जग्गाको लाल पूर्जाको फोटोकपी। तर कागजातहरू चाहिँ कस्तो खालको अनुदान लिँदै हुनुहुन्छ त्यस अनुसार फरक पर्ने गर्दछ। सबै कागजातहरू बुझाइसकेपछि अब भने अरू प्रक्रिया अगाडि बढाइन्छ। कुनै प्रक्रिया चाहिँ लागत साझेदारीमा पनि गर्नुपर्ने हुन्छ भने इन्फ्रास्ट्रक्चर बनाएपछि मात्र सहुलियत दिने सम्झौता पनि हुन सक्छ। इन्फ्रास्ट्रक्चर बनिसकेपछि इस्टिमेट गरेर अरू कुनै प्रक्रिया भए पुरा गर्नुपर्ने हुन्छ। अब भने सम्बन्धित केन्द्र गएर सबै कागजात र इन्फ्रास्ट्रक्चरको मूल्याङ्कन अनुसार अनुदान पाइने व्यवस्था गरिएको छ। तर त्यसमा ट्याक्स र भ्याट चाहिँ तपाईँ आफैले बेहोर्नुपर्ने हुन्छ। अझै यसबारे विस्तृत जानकारी दिन चाहिँ हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना ललितपुरमा गई केही प्रश्नहरू राखेका छौँ। आउनुहोस् तपाईँहरूको प्रश्न जस्ताको तस्तै। हामीसँग राष्ट्रिय प्राथमिकताका 15 बालीवस्तु छन्। त्योभित्र जिल्ला प्राथमिकताका चाहिँ 4-6 बालीवस्तु छन् हरेक जिल्लाको लागि, होइन? त्यो 4 बालीवस्तुभित्रबाट हाम्रो जोन क्षेत्रहरू चाहिँ क्रमशः थपिँदै जान्छ, होइन? त्यो जोन क्षेत्र थपिएपछि त्यो जिल्लामा कुन कुन क्षेत्रमा चाहिँ त्यो बालीवस्तुको चाहिँ राम्रो सम्भावना छ त्यसरी चाहिँ हुन्छ। अब त्यसमा तपाईँको पकेट कार्यक्रमहरू पनि त्यही जिल्ला प्राथमिकता प्राप्त बालीमै चलिराखेका हुन्छन्। ब्लक कार्यक्रम पनि त्यही जिल्ला प्राथमिकता प्राप्त बालीमै चलिराखेका हुन्छन्। ती कार्यक्रमबाट अलिकति ठुलो भएका पकेटहरू अथवा ब्लकहरू, होइन, वृद्धि हुँदै कार्यक्रम सञ्चालन गरेपछि त त्यसले एउटा आकार पनि बढाउँछ, अलि प्राविधिक रूपमा पनि अलि उन्नत प्रविधि अवलम्बन गर्दै जान्छ। हो, त्यस्ता पकेट ब्लकहरूले हामी चाहिँ जोनमा जान चाहन्छौँ भनेर निवेदन गर्न सक्नुहुन्छ। तर त्यही बाली 5 अथवा 4-6 त्यो प्राथमिकता प्राप्त बाली वस्तु नै हुन पऱ्यो। तपाईँले चाहिँ अलैँचीको उदाहरण दिनुभएको थियो, छेउमा चाहिँ अदुवा भइरहेछ, फेरि अलैँचीको पनि चाहिँ त्यसरी कुरो आयो भने उहाँको अलैँची चाहिँ त्यो जिल्ला प्राथमिकता बालीभित्रको हो कि होइन? होइन, पहिला पकेट र ब्लक सञ्चालन भएको थियो कि थिएन त्यसमा, त्यो आधारमा चाहिँ माग गर्नुहुन्छ। त्यो परियोजना कार्यान्वयन एकाइमा जान्छ, परियोजना कार्यान्वयन एकाइले प्राविधिक टोली गठन गर्छ, प्राविधिक टोलीले प्रतिवेदन तयार गर्छ, प्रतिवेदन सहित चाहिँ त्यो समितिमा छलफल भइसकेपछि त्यसलाई जोनको रूपमा स्तर उन्नति गर्नलाई माथि सिफारिस गर्ने कि नगर्ने, र त्यतिलाई मात्रै एउटा क्षेत्रको रूपमा लिने कि थप क्षेत्र पनि चाहिँ समेटेर चाहिँ जोनको रूपमा चाहिँ त्यसलाई पहिचान दिने र माथि सिफारिस गर्ने भन्ने कुराहरू हुन्छ। त जिल्ला परियोजना समितिबाट फेरि प्रदेश परियोजना समिति छ, प्रदेशको चाहिँ सचिवज्यूको अध्यक्षताको, त्यसपछि त्यो यहाँ आउँछ, यो परियोजना व्यवस्थापन एकाइ भन्छ यो परियोजनाको केन्द्रीय कार्यालयलाई। त्यसपछि अब यो कार्यालयले, यो एकाइले हाम्रो चाहिँ फेरि सचिवज्यूको अध्यक्षताको परियोजना कार्यान्वयन समिति छ, त्यहाँ पेस गर्छ। त्यसपछि माननीय मन्त्रीज्यूको अध्यक्षताको चाहिँ निर्देशक समिति छ, त्यहाँ पेस गर्छ। त्यो अन्तिम स्वीकृति चाहिँ त्यहाँबाट हुन्छ। र यहाँले भन्नुभएको चाहिँ माग गर्दा कसरी गर्ने भन्दा, जिल्ला प्राथमिकता प्राप्त बालीभित्रबाट पकेट र ब्लक सञ्चालन भएकाहरूबाट चाहिँ माग गर्ने हो।
किसान चेतना कार्यक्रम अन्तर्गत हामी प्रत्येक हप्ता किसानको लागि उपयोगी विभिन्न कार्यक्रमहरू लिएर आउने गर्दछौँ। तपाईँहरू कस्ता कार्यक्रम समावेश होस् भन्ने चाहनुहुन्छ, कृपया कमेन्टमा अथवा हामीलाई तल दिएको नम्बरमा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, आजलाई किसान चेतना कार्यक्रम यति नै। अर्को हप्ता फरक विषयवस्तुका साथ उपस्थित हुने बाचासहित बिदा माग्दछौँ। नमस्कार।